हजारौँ श्राप लागोस् तर कसैको आदत नलागोस्, किनकि सहनु निकै गाह्रो हुँदो रहेछ। मैले गर्दा हराएको उसको सबै खुसी अब फिर्ता गरिदिनु है भगवान्। म त्यसको बदलामा जस्तो मूल्य पनि चुकाउन तयार छु। यदि म दोषी नै हो भन्ने ठहराउँछु भने नि ठिकै छ। मैले आफूलाई बाहेक अरू कसैलाई बर्बाद पारेको छैन। कमजोर भएपछि आफ्नै शरीरले त साथ दिनलाई छोडिदिन्छ भने दुनियाँको के आश गर्नु, के चित्त दुखाउनु। फसाएर प्रेम गर्नु तर प्रेम गरेर नफसाउनु, सोचेर प्रेम गर्नु तर प्रेम गरेर नसोच्नु, दिल तोडेर प्रेम गर्नु तर प्रेम गरेर दिल नतोड्नु।